श्री गणेश व्यसाई नम नमस्कार दर्शकबिनहरू स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ विक्रमसम्म दुई हजार उनासी साल भाद्र महिनाको तेह्र गतेको दैनिक राशिफल दुई हजार बाइस अगस्त उन्तिस तारिकको म राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यहाँहरूको जीवन सफल सुखद र शान्तिमयसँग बितोस् र आन्टी ताकेको जीवनमा पूर्ण हो होस् र दर्शक मानवहरू आज हामी विक्रमसम्म दुई हजार उनासी साल भाद्र महिनाको तेह्र गते जो जसको जन्म दिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै म अगाडि बढ्छु र यहाँहरूको लागि भोलि भूमि भवन देश विदेश राजनीतिक कुटनीतिक सामाजिक क्षेत्र शिक्षा प्रेम रिलेसन घर परिवार पति पत्नी बिचमा समग्रमा लिएर सबै कुरा समेटेर म उपस्थित भएको छु यहाँ मेष राशिदेखि मेन राशिसम्मको दैनिक राशिफल सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट विभिन्न क्षेत्रमा तपाईँको लागि के कस्तो रहेको छ हामी यसबारेमा सम्पूर्ण कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ र दर्शक मानवहरू आउनुहोस् हामी विशेष रूपमा यही भाद्र तेह्र गतेको दैनिक राशिफल सबैभन्दा पहिला पञ्चाङ्गको कुरा गर्नेछौँ भाद्र तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिक सोमबारको दिन रहेको छ र तिथिमा तृतीय तिथि र नक्षत्रमा उत्तर फागुनी नक्षत्र चन्द्रमा कन्या राशिमा र यसै गरी आनन्दी योगमा श्रीवत योग रहेको छ कन्या राशि विशेष रूपमा चन्द्रमा कन्या राशिमा सूर्य उदय बिहान एघार बिहान तपाईँको लागि सूर्य उदय भोलि <coughs> पाँच बजेर एकतालिस मिनटमा सूर्यास्त बेलुका छ बजेर छब्बिस मिनटमा भोलिको दिनमान घडी तपाईँको एकतिस घडी त्रिपन्न पला रहेको छ सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ यो, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला यहाँहरूलाई हामी विशेष रूपमा भोलिको म दैनिक राशिफलमा लिएर उपस्थित भइसकेको छु सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् हामी विशेष रूपमा दैनिक राशिफल लिएर म उपस्थित भएको छु तेह्र गतेको राशिफल हो सबैजनालाई तेह्र गतेको राशिफलमा यहाँहरूको लागि हार्दिक स्वागत गर्दै गर्दै हामी निरन्तर अगाडि बढ्नेछौँ यहाँहरूको जीवनमा सफल सुख शान्तिमयसँग बितोस् म यही नै शुभकामना टपराउन चाहन्छु जति पनि स्वदेश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि हामी मेष राशिबाट राशिफल सुरुवात गरेर रा अगाडि बढ्नेछौँ यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै फेरि पनि अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु आउनुहोस् हामी सबैभन्दा पहिला मेष राशिबाट विक्रमसम्म दुई हजार उनासी साल भाद्र महिनाको तेह्र गतेको दैनिक राशिफलमा यदि तपाईँ बेस राशिको हुनुहुन्छ भने भोलिको लागि स्वास्थ्य अलिकति मध्यम छ खानपिनमा विचार गर्नुहोला र प्रेम प्रेमिकाको बिचमा अलिकति हुन सक्छ दाजुभाइ दिदीबहिनी इष्टमित्र अन्य बाहिरी व्यक्तिसँगको तपाईँको केही समस्याहरू लडाइँ झगडाहरू मनमुटापको स्थिति देखिएको छ वैवाहिक जीवन तपाईँको लागि पति पत्नी बिचको समस्या उत्पन्न हुन सक्ने देखिन्छ त्यति राम्रो देखिएको छैन आर्थिक पक्ष र इन्भेस्ट सेयर मार्केट अनलाइन अनलाइनमाकेट डिजिटल मार्केट सम्बन्धी तपाईँको लागि अत्यन्त राम्रो योगहरू समेत देखिएको छ यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशिका लागि विक्रमसम्म दुई हजार उनासी साल भाद्र तेह्र गतिको दैनिक राशिफलमा तपाईँको मनमा विभिन्न छायाले बास गर्न सक्ने देखिन्छ यसै कारणले मानसिक तनावहरू उत्पन्न हुन सक्ने देखिएका छन् योगा ध्यान बाइटसन गर्दै गर्दै अगाडि बढ्नु होला केही तपाईँको जीवनमा राम्रो हुनसक्छ र यसै गरी खानपिनमा अगाडि बढ्दाखेरि अलिकति तपाईँले विशेष रूपमा ध्यान दिनुपर्ने खानपिनको कुरालाई स्वास्थ्यको हिसाबले अलिकति विचार गर्नुपर्ने छ आफ्ना कुराहरू खुलेर तपाईँले घर परिवारभित्रमा सेयर गर्नुभयो भने केही सहयोगहरू प्राप्त गर्न सक्छ हुनेछ आर्थिक पक्ष तपाईँको बलियो छ इन्भेस्टको क्षेत्र बलियो छ र आफ्नो विदेशमा घरभन्दा टाढा बसेर काम गर्नेहरूका लागि भने राम्रो छ भोलिको लागि केही नयाँ खुसीहरू र यसै गरी खरिद बिक्रीका योगहरू समेत तपाईँको जीवनमा देखिएका छन् धेरै खुसी रहनु हुनेछ तर यो, हुने यो अलिकति बाहिरी व्यक्तिसँग श्रीमतीसँग प्रेमीसँग श्रीमानसँगको बिचमा लिएर तपाईँको लागि अलिकति अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन् लडाइँ झगडा विवादित विषयमा पर्दै होला बालबिक तपाईँको लागि बना बनाएको कामहरू बिग्रन सक्छ शिक्षा दीक्षा प्रेम घर परिवार दाजुभाइ दिदीबहिनी सबै क्षेत्रलाई अलिकति यो धैर्यता को कारणले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ अवश्य पनि नआत्तिनु होला नहतारिनु होला तपाईँको जीवनमा राम्रो हुँदै हुँदै अगाडि बढ्नु बढ्नेछ यस कारणले गर्दा वाद विवादबाट टाढा बसेको राम्रो हुनेछ भोलि मेष राशिको लागि र पारिवारिक जीवनको लागि राम्रो बनाउनको लागि भोलिको दिनमा तपाईँले भगवान् शिवको रुद्र अभिषेक गराउनुहुन्छ ओम शिवाय मन्त्रको जप गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा शुभ फलको वृद्धि हुनेछ र दर्शक बहिनीहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र दैनिक रूपमा हेर्नुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हामी सधैँको जस्तै दैनिक राशिफल विक्रम सम्बन्ध दुई हजार उनासी साल भाद्र महिनाको तेह्र गतेको दैनिक राशिफल भोलि दरखाने दिन रहेको छ सबै दिदीबहिनीहरूलाई दरखाने यो तिजको धेरै धेरै शुभकामना र यसै गरी समग्रमा म अर्को राशि लिइसकेको छु वृष राशि अब वृष राशि हुने सम्पूर्ण दर्शक देश विदेशमा बस्नुभएका यहाँहरूको लागि के कस्तो छ त यहाँहरूको लागि अब हामी कुरा गर्दै अगाडि बढ्नेछौँ यदि वृष राशिको हुनुहुन्छ भने भोलिको लागि मेष राशिभन्दा धेरै राम्रो देखिएको छ तपाईँको लागि स्वास्थ्य त कमजोर नै छ स्वास्थ्यलाई विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ धेरै ओइली मसाला स्पाइसी जङ्कफुड यी चिजहरूलाई धेरै खानपिनमा तपाईँले विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नै पर्ने देखिएको छ प्रेम रिलेसन अत्यन्त राम्रो छ वृष राशिको लागि यहाँ प्रेम प्रेमिकाको बिचमा भेटघाट गर्ने रमाइलो गर्ने योगहरू छन् भने पति पत्नी बिचमा पनि श्रीमान श्रीमतीको बिचमा पनि राम्रो छ व्यवसायको क्षेत्रमा इन्भेस्ट गर्नको लागि भोलिको समय अत्यन्त उत्तम छ भने ऋण दिने काम कसैलाई नगर्नु होला वृष राशिले यदि कसैलाई पैसा दिँदै हुनुहुन्छ ऋण दिँदै हुनुहुन्छ भने जोगिएकै राम्रो हुनुहुन्छ कसैलाई एक रुपियाँ पनि नदिएको राम्रो हुन्छ किनकि त्यो पैसा फिर्ता हुँदैन फसिन सक्छ त्यो कारणले पैसा दिने काम चाहिँ कसैले पनि नगरिदिनु होला र यसै गरी आसपासका क्षेत्रमा तपाईँको लागि भोलि राम्रै देखिएको छ र अन्य क्षेत्रहरूबाट पनि पोजिटिभ फलहरू तपाईँको लागि सकारात्मक पक्षहरू देखिएका छन् तनाव र थकान लाई अलिकति आफूले रेस्ट गर्दाखेरि राम्रो हुन्छ भनेर देखिएको छ भागदौडहरू रहनेछन् विभिन्न तपाईँका विभिन्न प्लानिङहरू र रिसर्चहरूका भागहरू बढी देखिएका छन् यसै कारणले गर्दा प्राथमिकता आफ्नो कामलाई दिएर अगाडि बढ्नुहोस् भोलि पोलिटेक्सी गीत सङ्गीत राजनीतिक तपाईँका क्षेत्रहरू आफन्त जनहरूसँगको मेलमिलापहरू मिष्टान भोजनका योगहरू देखुण्ड लिएर इस्कहरूका मनोरञ्जनका योगहरू गीत सङ्गीतमा झुम्ने योगहरू समेत देखिएका छन् र सबैजना दर्शक मानवहरूका लागि भोलिको लागि विक्रमसम्म दुई हजार साल भाद्र महिनाको तेह्र गतेको दैनिक राशिफलमा विश राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि अत्यन्त शुभ देखिएको छ साथमा नयाँ काम गर्ने अवसरहरू देखेका छन् नयाँ क्षेत्रमा कार्यक्षेत्रबाट प्रशंसताको प्राप्तिका योगहरू समेत देखेका छन् काम गर्ने जोस जागर हिम्मतहरू बढेर जानेछ भने यसै समग्रमा तपाईँको कारोबारको क्षेत्रमा समेत मुनाफा लाभहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट सम्बन्धी पनि तपाईँको लागि शुभ हुनेछ र शुभ फलका योगहरू छन् भने यहाँका लागि जति पनि वृष राशिको हुनुहुन्छ विक्रमसम्म दुई हजार साल भाद्र तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिकको दैनिक राशिफलमा मेष राशिभन्दा वृष राशिको लागि लागि अत्यन्त शुभ अत्यन्त उत्तमका योगहरू देखेका छन् जीवनसाथी र प्रेमीसँगको सम्बन्ध अत्यन्त सकारात्मक देखिएको छ भोलिको लागि शिक्षा तपाईँको लागि विदेश प्लानिङका लागि नयाँ काम गर्नको लागि भने शुभ छ भोलिको लागि तपाईँले एक मुठी मुङको दाल लिएर कुनै पनि चराचुरुङ्गीहरू पशुपक्षीहरूलाई यदि दिनुहुन्छ भने तपाईँका केही नराम्रो दोषहरू या नेगेटिभ एनर्जीहरू समेत अन्त भएर जान सक्ने देखिन्छ या श्री हनुमानजीको मन्दिरमा गएर नरियल चढाउनाले पनि तपाईँलाई फलको वृद्धि हुन सक्ने योगहरू रहेका छन् अब यसै समग्रमा अर्को राशि लिइसकेको छु अर्को राशि हो मिथुन राशि विक्रमसम्म दुई हजार साल भाद्र तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिक सोमबारको दैनिक राशिफलमा मिथुन राशिलाई हार्दिक स्वागत छ यदि तपाईँको जन्मदिवस परेको छ भने जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य हेर्दा कामना तेत्तिस कोटी देवता कुलपितीहरू सम्पूर्ण थानी मानी त्रिदेव त्रिमाताहरूले तपाईँको रक्षा गरौँ र आँटीको उपकोष र ताँकीको उपघोष दर्शक मानवहरू रोग ऋण शत्रु कहिले पनि नलागोस् हामी अब समग्रमा यहाँ मिथुन राशिमा लिइसकेको छु यदि मिथुन राशिको हुनुहुन्छ भने सबैजनाले भिडियोलाई सेयर गर्दै लाइक गर्दै कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ दैनिक रूपमा हेर्नुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्नो जिज्ञासा मनका प्रश्नहरू यदि केही छन् भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु र भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्न अनुरोध गर्दछु हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला मिथुन राशि मिथुन राशि हुनेहरूका लागि बाहिरी व्यक्तिहरू इन्टरनेसनल मल्टिनेसनल आइएनजिओ एनजिओ तपाईँको लागि बहुराष्ट्रिय कम्पनीहरूप्रति र तपाईँको वैवाहिक जीवनमा अत्यन्त उत्तम फल प्राप्तिको योगहरू छ र विदेशी लिङ्कहरू तपाईँको लागि अत्यन्त राम्रो देखिएको छ विदेशी व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुनेछ विदेशी लिङ्कबाट तपाईँलाई लाभ हुन सक्ने देखिन्छ यसै गरी तपाईँको लागि यदि बेरोजगार हुनुहुन्थ्यो भने बाहिर इन्टरनेसनल ए र मल्टिनेसनल कम्पनीहरू त्यसै दक्षिण र लिएर तपाईँको लागि राम्रो फल प्राप्ति हुन सक्ने देखिन्छ प्रेम र प्रेमिकाको बिचमा यदि बिछोड भएको सम्बन्धमा पनि मिलन हुने योगहरू छ अत्यन्त राम्रो सौभाग्य छ सरवृद्धिको योगहरू देखिन्छन् बिजनेस व्यापारमा राम्रो छ ऋण लेनदेनको कारोबार सकेसम्म नगरेकै हुन्छ इन्भेस्ट गर्न चाहनुहुन्छ भने सेयर मार्केट अनलाइनमा कि डिजिटल मार्केट सम्बन्धी र तपाईँको लागि राम्रो छ भोलिको लागि र यसैगरी स्वास्थ्यलाई ख्याल गर्नैपर्ने योगहरू विशेष रूपमा देखिएका छन् यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने विक्रमसम्म दुई हजार उनासी साल भाद्रतिर गतिको दैनिक राशिफलमा समग्रमा भोलिको लागि वास्तविक रियल जीवन भोलि मिथुन राशिको लागि गलत फमी शङ्काहरू मनमा चाहिँ अवश्य नै उत्पन्न हुन सक्ने देखिन्छ मनको कमजोरी देखिएको छ मनलाई बलियो बनाएर कोसिस गरेर अगाडि बढ्ने कोसिस गर्नु होला केही अप्रिय हालतमा तपाईँ उभिनुपर्ने योगहरू पनि आउन सक्छन् यस कारणले गर्दा आफूले यदि नसिला पदार्थहरू के यदि सेवन गर्नुहुन्छ भने यसलाई त्याग गर्दा राम्रो हुन्छ जस्तै सिक्रेट हार्ड ड्रिङ्कहरू तपाईँको लागि हानिकार छन् स्वास्थ्यको हिसाबले अलिकति खराब देखिएको छ आर्थिक पक्ष स्वास्थ्यकै कारणले बिग्रन सक्छ स्वास्थ्यको लागि धन खर्च गर्नुपर्ने देखिन्छ लामो अवधिबाट भेटघाट नभएका आफन्त सँगको भेटघाट अवश्य पनि छ तपाईँलाई केही खुसीका योगहरू देखिन्छन् दिनलाई आफ्नो लक्ष्यलाई ताकेर अगाडि बढ्नु कुनै पनि कामलाई निर्णय गरेर अगाडि बढ्नु राम्रो हुनेछ र वाद विवाद र लेन पैसा दिने काममा अगाडि नबढ्नुहोला केही टिका टिप्पणीहरूप्रति खासै चासो होला र अब भौतिक सुख र शिक्षाको क्षेत्रमा विदेश गएर पढ्ने विदेशमा काम गर्नेहरूको का लागि अति उत्तम योगहरू बनेको छ र भोलिको लागि तपाईँको लागि जो वैवाहिक जीवन हुनुहुन्छ र जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि माता स्रासुद्धिको कृपा र माता लक्ष्मीको कृपा त्रिदेव त्रिमाताको कृपा अत्यन्त उत्तम देखिएको छ तपाईँको भोगका योगहरू विशेष रूपमा देखिएका छन् दर्शक मानवहरू र यहाँहरूको लागि भोलि यदि रातो वस्त्र लिएर कुनै पनि कन्याहरूलाई यदि तपाईँले वेट गर्नुहुन्छ गिफ्टको रूपमा दिनुहुन्छ कन्याहरूको सेवा गर्नुहुन्छ भनेदेखि उहाँहरूसँग आशीर्वाद लिनुहुन्छ भने र गणेश भगवानजीलाई एक्काइसवटा दुबो चढाएर ओम गण गणपति न मन्त्रको जप गर्नुहुन्छ भने समग्रमा तपाईँको वास्तविक रियल जीवन आफूले सोचे भन्दा राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ अब अर्को राशि हामी लिइसकेका छौँ अर्को राशि कर्कट राशि हो स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नु नै सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न म विनम्रता अनुरोध गर्दछु र यदि हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र दैनिक रूपमा हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब होला र दर्शक मिनीहरू हामी यस्तै गरी समग्रमा सधैँका जस्तै आज कर्कट राशिको राशिफल छ कर्कट राशि हुने सम्पूर्ण दर्शक यदि तपाईँको जन्म दिवस परेको छ भने सबैभन्दा पहिला जन्मदिनको म हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना टक्राउन चाहन्छु सुस्वास्थ्य दीर्दायको कामना, कामना तेत्तिस कोटी देवता कुलपितहरूले तपाईँलाई रक्षा गरौँ आउनुहोस् अब हामी कर्कट राशि कर्कट राशिलाई नारायणको योग प्राप्ति भएको छ कर्कट राशिलाई अत्यन्त उत्तम छ स्वास्थ्य पनि राम्रै देखिएको छ भोलिको चन्द्रमा कन्या राशिमा यात्रा गर्दै हुनुहुन्छ र हामीले यो राशिफल नै कन्या राशिको आधारितमा फलित गरिएको राशिफल हो र यहाँ यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने अत्यन्त उत्तम यो भोलि कर्कट राशिको लागि कर्कट राशिको चन्द्रमा कन्या राशिमा छन् र अत्यन्त शुभ देखिन्छ आर्थिक पक्ष बिजनेस व्यापार महालक्ष्मी राज्य योगको निर्माण भएको छ धन दौलत सुख र शान्ति समृद्धिका योगहरू देखिन्छन् विभिन्न क्षेत्रबाट निरन्तर अगाडि बढ्ने योगहरू समेत देखिएका छन् भने प्रेम प्रेमिकाको बिचमा मिलन हुनेछ राज्य सङ्गीत खेलकुद भूमि भवन ठेकापट्टा होटल व्यवसाय आइटी इन्जिनियर डक्टर पाइलट आदि जुन क्षेत्रमा जुन पढाइ गरे पनि जुन कामलाई हात हाले पनि भोलिको लागि ज्योतिष साथदेखुण्ड लिएर विभिन्न रिसर्चका क्षेत्रहरू भावहरू लिएर यहाँहरूको लागि अत्यन्त उत्तम योगहरू बनेको छ दर्शकहरू ग्रहको परिवर्तन समयको परिवर्तन समयको चक्रले हरेक मानिसलाई हरेक जीव जन्तु प्राकृतिकलाई प्राप्त पार्दै जानेछ भने यसै समग्रमा हामीले अब कर्कट राशिको लागि आफ्नो छुट्टै पहिचान बनाउन सक्नुहुन्छ पोलिटेक्सी होस् सामाजिक हो देश होस् या विदेश होस् कुनै पनि क्षेत्रमा तपाईँ यदि काम गर्दै हुनुहुन्छ आई हेभ बिन इन द युके द डे ड्याट यु ओके थ्याङ्क यू र यस कारणले गर्दाखेरि भित्रबाट तागत वैविक तपाईँको शक्ति पूर्ण ऊर्जावान नै रहेको छ यदि कर्कट राशि हुनुहुन्छ भने एकदम निर्धक्कसँग भोलि कुनै क्षेत्रमा इन्भेस्ट गर्नको लागि लगानी गर्नको लागि लेनदेनको विषय गर्नको लागि कुनै पनि क्षेत्रमा प्रवेश गर्नको लागि राम्रो छ हाँसी खुसी मजाक र मनोरञ्जन गीतमा आफू रमाइलो गर्ने योगहरू लामो अवादीसँग नभेटिएका आफन्तजनसँग भेटघाटको योगहरू अत्यन्त जीवनमा फुलहरू खेल्ने योगहरू समेत देखिएका छन् कर्कट राशि हुनुहुन्छ भने भोलिको लागि फुर्सदको क्षणहरू मिलाएर साथीसँगै र अन्य व्यक्तिहरूसँगको पनि रमाइलो गर्ने योगहरू छन् वैवाविक जीवनमा राम्रो छ प्रेम रिलेसनमा राम्रो छ भोलिको लागि आर्थिक पक्ष राम्रो छ धेरै भौतिक सुखहरू प्राप्ति गर्न सक्ने यस्ता गतिविधिहरू यहाँ कर्कट राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि देखिएको छ समयको साथ राइट टाइममा राइट काम यहाँहरूको लागि राम्रो हुनेछ र यसै कारणले समयलाई खेर नपाल्नुलाई एक, एक समय तपाईँको लागि किनिरहेको छ दर्शक मानवहरू कुनै पनि भोलि अपाङ्ग कुनै हातखुट्टा नभएका यदि दुःखी गरिबहरू निर्दयहरूलाई यदि सेवा गर्नुहुन्छ भने अवश्य पनि भगवान् भोलेनाथको कृपा प्राप्ति गर्नुहुनेछ ओम शिवाय कुनै पनि कर्म गर्नु अगाडि काम गर्नु अगाडि ओम शिवाय मन्त्रको जप गर्दै गर्दै अगाडि बढ्नुहोला अवश्य पनि जीवनमा सफलता र पोजिटिभ अझै तपाईँको लागि बढ्दै बढ्दै जानेछ अर्को राशि हामी लिइसकेका छौँ सिंह राशि स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई हार्दिक स्वागत छ सिंह राशिमा हामी भोलि विक्रम सम्पत्त दुई रासि साल भाद्र महिनाको हामीले तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिकको म यो दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु र यो राशिफल चन्द्र राशिको आधारितमा फलित गरिएको राशिफल हो र दर्शकबिनहरू सिंह राशि सिंह राशि र कर्कट राशिलाई राज्य को योग र महालक्ष्मीको योग नै बनेको छ यहाँहरूका लागि विशेष रूपमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ सिंह राशिलाई पनि राजनीतिक पोलिटिक्सी सामाजिक र यसै बिजनेस व्यापार तपाईँको लागि स्यालेरीमा वृद्धि या कुनै कर्मचारीहरूसँगको प्रसन्नता पहिलाबाट गरेको कामहरूमा पुरस्कार समेत प्राप्ति गर्न सक्नुहुन्छ

रिसलाई कन्ट्रोल गर्नुहोला अलिकति रिस र आवेश बढी बढ्न सक्ने सम्भावना यहाँहरूको लागि देखेको छ रिसलाई कन्ट्रोल गर्न अति आवश्यकता छ तपाईँको लागि रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने थुप्रै बाधा र अवरोधहरू आउन सक्छन् रिसको कारणले तपाईँ कमी कमजोरी बन्न सक्नुहुनेछ हातमा आइसकेको कामहरू फुत्कन सक्छ किनकि तपाईँको भोलि ऊर्जावान रहने योगहरू छ स्वास्थ्य पनि यदि बिमार हुनुहुन्थ्यो कुनै चिजहरूबाट पीडित हुनुहुन्थ्यो भने पुरानो रोगबाट पीडित हुनुहुन्थ्यो भने अवश्य पनि स्वास्थ्य केही राम्रो भएर जान सक्ने सुधार भएर जान सक्ने देखिन्छ विदेशी क्षेत्रमा बसेर काम गर्नेहरूका लागि विदेशमा बसेर काम गर्नेहरूका लागि इन्टरनेसनल मल्टिनेसनल आइएनजिओ एनजिओ बहुराष्ट्रिय कम्पनी सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट देखुण्ड लिएर विभिन्न क्षेत्रमा तपाईँको लागि भोलिको समय भगवान्कै वरदान रहेको छ विदेशमा बसेर काम गर्नेहरूको लागि विदेशी क्षेत्रमा जानको लागि भिसा अप्लाई गर्नको लागि सरकारी काम गर्नेहरूका लागि भोलिको समय कुनै भगवान्को भन्दा कम छैन निरन्तर अगाडि बढ्न सक्नुहुन्छ भाग्यको साथहरू प्राप्ति गर्न सक्ने अद्भुत दृश्यका योगहरू विशेष रूपमा देखिएका छन् समग्रमा भोलि वास्तविक रियल जीवन सिंह राशिको लागि योग र महालक्षी योग देश देश यो का यो का। का। ै योग बनेको छ भूमि भवन र देश विदेशबाट निरन्तर अगाडि बढ्न सक्ने योगहरू समेत देखिएका छन् तपाईँको लागि अद्भुत राम्रो योगहरू समेत देखिएको छ एक दुसरालाई खुसी बाँड्ने आर्थिक क्षेत्रबाट निरन्तर अगाडि बढ्ने आर्थिक क्षेत्रमा विभिन्न स्वरसाधनबाट लाभ गर्ने यसै सम्बन्धमा तपाईँलाई विभिन्न अवाधिबाट नभेटिएका धेरै लामो समयबाट नभेटिएका आफन्तजनहरूसँगको पनि तपाईँको लागि अत्यन्त यो भेटघाटको योगहरू समेत देखिएको छ अन्य व्यक्तिलाई आफ्नो प्रभावमा पार्न सक्नुहुनेछ भने भोलिको लागि यो समय तपाईँको लागि राम्रो छ चिन्ता त्याग गर्नुहोस् निरन्तर तर कर्म कर्मनिदत्तसँग अगाडि बढ्नुहोस् भौतिक सुखदेखि र लिएर हरेक क्षेत्रमा शिक्षा दीक्षा प्रेम घर परिवार दाजुभाइ दिदीबहिनी तेस्रो व्यक्ति विदेशी व्यक्ति अन्य विपरीत लिङ्गी व्यक्ति सबै क्षेत्रमा तपाईँको लागि राम्रो छ यहाँभन्दा राम्रो पर्दैन र यो राशिफल चन्द्र राशिको आधारितमा फैसित गरेको राशिफल हो तपाईँको ग्रह नक्षत्र अनुसार केही फरक हुनसक्छ र दर्शक बहिनीहरू यसै गरी भोलिको लागि नेत्रहीन व्यक्तिहरूलाई यदि सहयोग गर्नुहुन्छ आफ्नो यथार्थ शक्ति अनुसार आफ्नो योग्यता अनुसार भने अवश्य पनि भगवान सूर्यदेवको कृपा र महालक्ष्मीको कृपा प्राप्ति गर्नुहुनेछ भाग्यको साथ प्राप्ति गर्नुहुनेछ थ्याङ्क यू सो मच नमस्कार दर्शक बहिनीहरू वी भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ दे दैनिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ कन्या राशि लिइसकेको छु म कन्या राशि कन्या राशि हुनुहुन्छ भने यदि तपाईँको जन्मदिस परेको छ भने जन्मदिनको हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना टक्राउन चाहन्छु सुस्वास्थ्य धृदयको कामना तेत्तिस कोटी देवता थानी मानी सम्पूर्ण त्रिदेव त्रिमाताहरूले तपाईँको रक्षा गरून् जीवनमा रोग ऋण शत्रु कहिले पनि नलागोस् सदा तपाईँको जय होस् र खुसी मिलोस् र भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला हामीले नयाँ नयाँ विभिन्न जानकारीहरू युट्युब च्यानलमा अपलोड गरिरहेका हुन्छौँ र यसै समग्रमा अब भोलिको लागि कन्या राशि है कन्या राशिको राशिफल म लिइसकेको छु कन्या राशि हुनुहुन्छ भने भोलिको लागि कर्कट राशि सिंह राशि यसै गरी कन्या राशिलाई यी तिन राशिलाई राजयोगको निर्माण भएको छ अत्यन्त भोलिको चन्द्रमा विशेष रूपमा कन्या राशिमा गोचर गरेका छन् अत्यन्त शीतलता भावनाद्वारा अत्यन्त स तपाईँको लागि भोलि अगाडि बढ्न सक्ने समेत योगहरू देखिन्छ अत्यन्त उत्तम योग छ कन्या राशिलाई कन्या राशिलाई राशिभोरिकै अत्यन्त शुभ योग छ राज्य योग लक्ष्मी योग गजकेश्वरी योग तपाईँको राशिमा भोलि चन्द्रमाको गोचर कन्या राशिमा छन् अत्यन्त दुर्लभ अत्यन्त शुभ योग नै बनेको छ निरन्तर अगाडि बढ्न सक्ने योगहरू कर्महरू तपाईँका जीवनमा देखिएका छन् यदि तपाईँ भोलि विक्रम सम्पत्त दुई साल भाद्र महिनाको तेह्र गते दुई हजार अगस्त उन्तिस तारिकको दैनिक राशिफलमा हेर्ने भने उच्च स्वास्थ्यको योग छ प्रेम प्रेमिकाको बिचमा भेटघाट रमाइलोपनहरू देखिएका छन् आर्थिक पक्ष अत्यन्त उत्तम देखिएको छ महालक्ष्मीको कृपा निरन्तर निरन्तर विभिन्न स्रोत साधनबाट समेत धन सम्पत्ति प्राप्त गर्न सक्ने यस्ता गतिविधिहरू समेत देखिएका छन् बिजनेस र व्यापारको क्षेत्रमा तपाईँ निरन्तर अगाडि विभिन्न स्रोत साधनबाट लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ गुप्त धनका योगहरू समेत देखेका छन् भाग्य चिट र लट्रीको योग छ विदेश विदेशमा बसेर काम कर्म गर्ने शिक्षा आर्जन गर्नेहरूका लागि अत्यन्त शुभ छ लट्री काट्नको लागि समेत देखिएको छ भने वैवाहिक जीवन पनि तपाईँको लागि अति उत्तम र सर्वश्रेष्ठ रहेको छ आई फ्रम युएसए जोइन मी भन्नुभएको छ अनिस के अनि ऐसा खनालजी ओके थ्याङ्क यू सर अब यसै समग्रमा भोलिको लागि हामीले कन्या राशि लिइसकेका छौँ कन्या राशि उनीहरूका लागि लट्टी भाग्यचिट्टा तपाईँको लागि गुप्त धन पैतृक सम्पत्ति विभिन्न विदेशी व्यक्तिहरूसँगको सम्बन्धमा पनि तपाईँको लागि राम्रो देखिन्छ ऊर्जा शक्तिको योगहरू छ यहाँहरूका लागि आँट बल पराक्रम शीतल भावनाद्वारा बुद्धिद्वारा विवेकद्वारा गर्न सक्ने अन्य व्यक्तिहरूलाई समेत प्रभाव पार्न सक्ने यस्ता गतिविधिहरू समेत कन्या राशि विक्रम सम्बत दुई हजार उनासी साल भाद्र तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिकको सोमबारको दैनिक राशिफलमा अत्यन्त शुभ देखिन्छ वेहतर समय समयको साथसाथमा अगाडि बढ्न सक्ने समय र भाग्य दुवैले साथ दिनेछ सन्तानतर्फबाट खुसीको समाचार प्राप्त हुन सक्ने देखिन्छन् आर्थिक लाभका योगहरू देखिन्छन् विभिन्न योजनाहरूद्वारा तपाईँ निरन्तर अगाडि बढ्न सक्ने योगहरू समेत देखिएका छन् सन्तानको खुसी कामको खुसी दानपक्षबाट खुसी भौतिक सुखबाट खुसी प्राप्त व्यक्तिगत जीवनमा सहयोगी भावनाबाट खुसी मनमा ऊर्जा र शक्ति प्राप्त हुन सक्ने यस्ता गतिविधिहरू निरन्तर देखिएका छन् भने जरुरत परेका व्यक्तिको समेत आफूले योग्यता अनुसार दान पुण्य धर्म कर्म गरेर आफूले पुण्य कमाउन सक्ने योगहरू छन् भने भोलिको लागि गीत सङ्गीत पोल्ट्रेसी सामाजिक ठेक्कापट्टा तपाईँको लागि कुनै पनि क्षेत्रमा अनलाइन मार्केटहरू देख्नुलाई लिएर कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्न काम गर्न पैसा कमाउन अत्यन्त उत्तम योगहरू निरन्तर बन्दै गइरहेको छ यदि समग्रमा भोलिको लागि हेर्ने भने यहाँहरूको लागि अत्यन्त उत्तम देखिएको छ विभिन्न क्षेत्रबाट निरन्तर अगाडि निस्कन सक्नेछन् वैवाहिक जीवन र तपाईँको लागि अत्यन्त जीवनमा रङ र तपाईँको एउटा परिवर्तनको योगहरू देखिएको छ भने कन्या राशि सिंह राशि कर्कट राशिलाई भोलि राजयोग छ कर्कट राशि र सिंह भन्दा पनि अझै उत्तम फल अझै उत्तम राम्रो भनेको यहाँहरूको लागि जो कन्या राशि छ यहाँहरूको लागि रहेको छ निर्धक्कसँग तपाईँको प्रेम परिवार इष्टमित्र साथीसङ्गी शिक्षा र आर्थिक पक्ष अत्यन्त बलिय छन् रोग ऋणबाट पनि मुक्ति प्राप्तिको योगहरू कन्या राशिलाई रहेको छ यसै समग्रमा भोलिको लागि एउटा सानो माटाको घैँटो किनेर भोलि आफ्नो यहाँहरूले केही गाउँहरू गाउँ भरेर थोरै यत्रो घैँटो किनेर भरेर त्यसलाई आफ्नो शिरमा बार गरेर यदि दक्षिणतिरको नदीतिर या पानीमा लगेर बगाउनुहुन्छ भने तपाईँको लागि अझै शुभफलका वृद्धिहरू प्राप्ति हुनेछन् ओम गणेश आय नमा मन्त्रको जप गर्दै गर्दै अगाडि बढ्नु होला अवश्य पनि जीवनमा तपाईँको कोल्टे फेर्नेछ जीवनले भोलिकोबाट तपाईँको नयाँ जीवनको सुरुवात हुनेछ छ भाग्यले साथ दिनेछ थ्याङ्क यू सो मच नमस्कार दर्शक उनीहरू वी भिडियोको कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई पनि सब्सक्राइब होला लाइक गर्नु होला कमेन्ट गर्नु होला टिकटकमा हामीले यो प्रोफाइलमा युट्युबको लिंक रहेको छ सबै जना गएर युट्युबलाई सब्सक्राइब गर्दिनु होला हामीले दैनिक राशिफल सपनाको बारेमा वास्तुको बारेमा वसीकरण तन्त्र मन्त्र भूत प्रेतका बारेमा सबै चीजहरु वास्तुको बारे बारेदेखि लिएर हरेक चीजहरुको त्यहाँ युट्युब च्यानलमा अपलोड गरेका छौँ तपाईको सबै कुराहरु त्यहाँबाट देख्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ जिज्ञासा भएका कमेन्ट गर्न सक्नुहुनेछ र अर्को राशि मैले लिइसकेको छु हाउ टु नाउ राशि अरे को हुनुहुन्छ ईश्वरी के भन्नुभएको थियो है गयल ओके अब अर्को राशि म लिइसकेको छु तुला राशि तुला राशिको लागि भोलि समय राम्रो छैन स्वास्थ्यको विचार गर्नु होला अलिकति रिङगाटा लाग्ने घुमाउने म हजुरलाई भेट्न चाहन्छु ओके हस् भेट्नुहोस् वेलकम हजुरलाई र समग्रमा हामी विशेष रूपमा विशेष रूपमा अब तुला राशि तुला राशिको लागि त्यति राम्रो समय छैन भोलिको लागि विचार गर्नु होला अलिकति ख्याल गर्नु होला किनकि अलिकति समय मध्यम रहेको छ समयले साथ नदिन सक्छ भाग्यले साथ नदिन सक्छ ग्रह गोचरले साथ दिन नसक्छ र यसै समग्रमा तपाईँको लागि पारिवारिक जीवनमा अलिकति तनाव रिस चर्को बाँडी चर्छ भोलि रिसलाई कन्ट्रोल गर्नु पर्यो आर्थिक सम्पत्ति तपाईँको लागि अत्यन्त घातक छ पैसा लिने दिने कामहरू गर्नु भएन इन्भेस्ट गर्नु भएन सरकारी क्षेत्रमा वाद विवाद मुद्दा मामिला कोर्ट कचारी तुला राशिलाई भोलि अत्यन्त घातक छ है अब यो एउटा चन्द्र राशिमा फर्लित गरिएको राशिफल हो अब सबैको जीवनमा लागु होला नहोला त्यो म भन्न सक्दिनँ फेरि पनि त यो तुला राशिको लागि प्रेम जीवनमा लडाइँ हुन्छ एक आपसमा शङ्का उत्पन्न हुन्छ प्रेम प्रेमिकाको बिचमा पति पत्नी बिचमा तपाईँको आर्थिक पक्षले हो या घर परिवारको कारणले हो या सन्तानको कारणले हो पति पत्नी बिचमा पनि लडाइँ हुनसक्छ अनि अर्को कुरा आर्थिक पक्षहरूमा विभिन्न तनावका स्थिति छन् या त व्यापार नचल्न सक्छ या त तपाईँको घाटा हुनसक्छ या अरूले लगेको पैसा अरूलाई दिएको ऋण तपाईँको फिर्ता नहुनसक्छ यही कारणले चित्त दुख्न सक्ने सम्भावनाहरू अलिकति बढी छन् स्वास्थ्यको माध्यम छ र भोलिको लागि धेरै तुला राशिको लागि राम्रो छैन धेरै कुराहरूलाई विचार गर्नुपर्ने योगहरू छ विभिन्न गतिविधिबाट आफ्ना कुराहरू गोप्य राखेर रा काम गर्नु पर्यो आफूले धैर्य राख्नु पर्यो अलिकति सम्हालिएर अगाडि बढ्नु पर्ने हुन्छ र केही क्षेत्रमा सकुन शान्ति दाजुभाइ दिदीबहिनीबाट भने केही सहयोगको आशा गर्न सक्नुहुनेछ र आर्थिक हालत बिग्रने भएको कारणले तपाईँले अब लगानी गर्ने अरूलाई पैसा दिने आत्तिने हौसिने जसलाई छिट्टै आत्तिएर कुनै पनि कामको निर्णय लिने कुनै पनि प्लानिङ नबनाउने यो चिजले तपाईँलाई प्रभाव पार्न सक्छ सेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट तपाईँले कुनै पनि क्षेत्रमा इन्भेस्ट नगर्नुहोला केही बरु विदेशमा बसेर काम का लागि भने केही शुभ पोजिटिभ देखिएको छ भोलिको समय कसरी हुन्छ तपाईँले अब धार्मिक पक्षमा झुकाब राख्नुभयो धार्मिक पक्षमा केही आस्था राख्नुभयो देवलय मठ मन्दिरको यात्रा भजन कीर्तनहरू सुनेर अलिक आफू केही योगा ध्यान मेडिटेसन गरेर अलिकति रिल्याक्स गर्ने जस्ता कुराहरूलाई लिएर अगाडि बढ्नुभयो भने केही शुभफल आदि प्राप्त गर्न सक्नुहुन्छ यहाँहरूको लागि अलिकति मध्यम छ भोलिको लागि यहाँहरूले एउटा कागती लिनुहोला तुला राशि जति पनि हुन्छ एउटा कागती लिनु होला एउटा लङ लिनु होला कागतीलाईमा तपाईँले एउटा लङ यसरी गाड्नु होला यहाँ यसरी कागतीमा लङ गाड्नु होला यसलाई चाहिँ तपाईँले उल्टो घुमाउनु होला ओम श्री हनुमते नमा ओम श्री हनुमते नमा ओम श्री हनुमते नमा सातपटक घुमाउनु होला र यो कागतीलाई तपाईँले दोबाटोमा गएर चार पिस बनाएर ओम श्री भैरवे नम भनेर काटेर चारै दिशामा फाल्नु होला पछाडि फर्केर नहेर्नु होला र यसपछि चाहिँ तपाईँले यो बिहानै उठ्ने बित्तिकै गर्नुहोला बिहानै सूर्य उदयभन्दा छिटो उठेर यो विधि गर्नु होला गरिसकेपछि पछाडि फर्केर नहेर्नु होला र त्यसपछि आएर आफ्नो इष्टदेव कुलदेवलाई बाटेको धुप पाँचवटा धुप बालेर हे भगवान् मेरो जीवनमा जति पनि अप्ठ्यारा परिस्थितिहरू छन् यसलाई तर्काइदिनु होला म तपाईँको शरणमा छु भने भन्नुभयो भने तपाईँको नेगेटिभ एनर्जी भूत प्रेरितहरू सबै चिजहरू अन्त हुनेछन् र काममा पनि राम्रो हुनेछ शत्रुहरू पनि लाग्ने छैनन् यदि ग्रह बिग्रेको थियो भने पनि राम्रो हुन्छ र रा यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो कुनै नेगेटिभ एनर्जीले दुःख दिएको थियो भने पनि त्यो तपाईँलाई राम्रो हुन सक्ने देखिन्छ र यसै आर्थिक क्षेत्रलाई पनि तपाईँले तामाको पात्रमा जल राखेर भगवान् श्री सूर्यदेवलाई एक एक्काइसवटा खुर्सानीको बिहा राखेर ओम सूर्यदेव आई नम सूर्यलाई जलबाट हेर्नुहोस् अवश्य पनि तपाईँको जीवनमा राम्रो भएर उन्नति प्रगति सुख शान्ति समृद्धिबाट अगाडि बढ्न सक्नुहुन्छ राधे राधे भोलिको लागि तुला राशिको लागि अलिकति मध्यम छ अब अर्को राशि म लिइसकेको छु दर्शक दिनहरू अब वृश्चिक राशि आठौँ नम्बरको राशि हो वृश्चिक राशि जसका प्रतिनिधि ग्रह मङ्गलदेव हुन् र हामीले मङ्गलदेवलाई अलिकति उग्र तातो ग्रह पनि मानिन्छ र मङ्गल सेनापति ग्रह पनि हुन् मङ्गल एउटा प्रधानमन्त्री ग्रह पनि हुन् सूर्यपछिका जस्तै सूर्य नौ ग्रहका प्रतिनिधि राजा ग्रह हुन् भने आत्मकारक र आयु ग्रह हुन् भने ऊर्जाका ग्रह हुन् भने मङ्गल अलिकति रातो ग्रह भूमि भूमिग्रह हुन् र मङ्गलले विभिन्न आर्मी पुलिस भूमि भवन रगत आफ्नो रिस यदि सबै कुराहरूलाई हेर्ने गर्दछ मङ्गल अलिकति भाव हुने गर्छ वृश्चिक राशिको लागि र रा अब भोलिको लागि हामीले दैनिक अब विशेष रूपमा चर्चा गर्दाखेरि भोलि जति पनि हुनुहुन्छ दर्शक मानवहरू यदि तपाईँ वृश्चिक राशिको वृश्चिक राशिलाई अलिकति समस्या देखेको छ स्वास्थ्यमा स्वास्थ्य त्यति राम्रो छैन खान पिनमा ध्यानीपऱ्यो योगा गर्नुपऱ्यो ध्यान गर्नुपऱ्यो मेडिटेसन गर्नु पर्यो खानपिनमा अत्यन्त ध्यान गर्नु होला किनकि सबैभन्दा बढी तपाईँको स्वास्थ्य स्वास्थ्य नै कमजोर रह्यो भने कुनै पनि काम गर्न न त लगानी गर्न न त कुनै काम गर्न जोसै आउँदैन जोसै नभएपछि राम्रो भाग्य भए पनि काम लाग्दैन र प्रेम रिलेसन अनि तपाईँको बिजनेस व्यवहारमा अति राम्रो छ वैवाहिक जीवन श्रीमानको श्रीमतीको माया पूर्ण रूपमा पाउनुहुनेछ प्रेम प्रेमिकाको बिचमा खुसीका खबर नै देखिएका छन् विदेशी लिङ्क इन्टरनेसनल मल्टिनेसनल आइएनजिओ एनजिओस का लागि खराब देखिएको छ यस्ता चिजहरूबाट टाढा होला अनि विवादित विषयमा टाढा होला तेस्रो व्यक्तिले तपाईँको घर परिवारलाई फटाल्न सक्छ या शङ्कामा उत्पन्न गराउन सक्ने यस्ता कुराहरू गरिदिन्छ अन्जान र नचिनेका व्यक्ति सकेसम्म बाहिरी व्यक्तिसँग टाढा बस्नुभयो भने राम्रो हुन्छ आर्थिक पक्ष तपाईँले ऋण दिने काम त एक रुपियाँ कसैलाई पनि नगरेकै राम्रो हुनेछ किनकि वृश्चिक राशिको लागि भोलि त्यति राम्रो छैन स्वास्थ्यमा ब्लडको समस्या दिदीबहिनीहरूलाई पेटको समस्या अलिकति घुँडाको समस्या यस्ता चिजहरू अलिकति बढी प्रभाव परिरहेको छ यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने विक्रम सम्भात दुई हजार उनासी साल भाद्र तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिक सोमबारको दैनिक राशिफलमा विशेष रूपमा स्वास्थ्यलाई ख्याल गर्नुहोला अर्को कुरा विवादित विषयमा नपर्नु होला ऋण दिने काम नगर्नु होला स्वास्थ्यको ख्याल गर्नु पर्यो विदेशी यदि ताक्दै हुनुहुन्छ भने विदेशको लागि भोलि अप्लाई नगर्नु होला शान्त रहने कोसिस गर्नुहोस् एउटा अलिकति यो स्वास्थ्यकै कारणले पनि अलिकति खराब भयो भने विभिन्न क्षेत्रमा तपाईँको लागि समस्या उत्पन्न हुनसक्छ रिस उठ्न सक्छ र त्यति राम्रो छैन रोमान्स रा र घुमफिरमा चाहिँ तपाईँको जिज्ञासा बढी बढ्न सक्ने देखिन्छ आकर्षण र चुम्बकीय व्यक्तिगत जीवनमा सबैतर्फबाट अरूलाई आकर्षित गर्न सक्ने क्षमताहरू विशेष रूपमा देखिएका छन् र भोलिको लागि स्वास्थ्य अत्यन्तै खराब छ भोलिको लागि तपाईँले थोरै गङ्गाजल राखेर थोरै बेसार राखेर कालो तिल राखेर यदि तपाईँले स्नान गर्नुहुन्छ भने तपाईँको नेगेटिभ इनर्जी अन्त हुनेछ साथमा ओम भगवते वासुदेवाय नम र ओम ब्रह्म बृहस्पति न मन्त्रको जप गर्दै आफ्ना कर्म र कार्यहरूलाई सुरुवात गर्नुहुन्छ भने अवश्य पनि राम्रो हुनेछ विक्रमसम्भ दुई हजार उनासी साल भाद्र तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिकको दैनिक राशिफल अर्को राशि रहेको छ मकर राशि यहाँहरूलाई हार्दिक स्वागत छ र यदि तपाईँको जन्मदिवस परेको छ भने जन्मदिनको हार्दिक हार्दिक मङ्गलमयमा शुभकामना सुस्वास्थ्य दीर्घयको कामना तेत्तिस को ते कोटि देवता र कुलपितृहरूले यहाँलाई रक्षा गरून् मानी त्रिदेव त्रिमाताहरूको सदा कृपा बनिरहोस् र अर्को राशि धनु राशि है मकर राशि होइन धनु राशि अहिले हामीले वृश्चिक राशिको राशिफल भनेका थियौँ भने अब अर्को राशि वृश्चिक राशि लिइसकेको छु म अब वृश्चिक राशि हुने सम्पूर्ण दर्शक मानवहरू यहाँहरूलाई हार्दिक स्वागत छ तपाईँको जन्मदिवस परेको छ भने पनि म जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्दायको कामना टपराउन चाहन्छु तेत्तिस कोटि देवता कुलपितीहरूले सदा तपाईँको रक्षा गरून् जीवन खुसी रहस् शान्तिसँग बितोस् आउनुहोस् अब धनु राशि धनु राशि हुने सम्पूर्ण दर्शक मानवहरू तपाईँको लागि भाग्य भाग्यचिट्टा गुप्त धन प्राप्तिको योग बनेको छ है यदि अमेरिका जापान कोरिया सिङ्गापुर हङकङ तपाईँको लागि मलेसिया अनि अस्ट्रेलिया अमेरिका क्यानाडा विभिन्न यो युरोप कन्ट्रीदेखिलाई लिएर इन्डियामा पनि काट्छ है लट्री अब इन्डियामा बस्नेका लागि पनि यो लटरी काट्नको लागि राम्रो छ अब नेपालमा यो अनलाइन गेमहरू त्यति छैन र यसै गरी तपाईँको लागि भोलि यदि अनलाइन क्षेत्रमा कुनै पनि इन्भेस्ट गर्नुहुन्छ सेयर मार्केट अनलाइनमा कि डिजिटल मार्केट यी सबै क्षेत्रबाट तपाईँले राम्रो धन सम्पत्ति आर्जन गर्न सक्ने महालक्ष्मीकै योगहरू बनेको छ यहाँहरूको लागि अद्भुत राम्रो धन सम्पत्ति अचानक गुप्त धन प्राप्तिको योगहरू छ धनको पक्षमा कमी छैन र अलिकति आफ्ना कुराहरू गोप्य राखेर काम गर्नुहोला नहातिनु होला नधारिनु होला प्रेम रिलेसन र वैवाहिक जीवन तपाईँको लागि अत्यन्त शुभ देखिएको छ राम्रो छ यहाँहरूको लागि प्रेम जीवन र वैवाहिक जीवन दुवै शुभ देखिएका छन् स्वास्थ्य अलिकति कमजोर छ र विदेशी लिङ्कहरूमा अलिकति काम गर्दाखेरि तेस्रो व्यक्तिसँग अलिकति आफ्नो कुराहरू गोप्य राखेर छ भोलिको दिनमा विजय अवश्य तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ कानमा कान, कान मिलाएर काम गर्न सक्ने योगहरू छन् तर्फबाट या अन्य व्यक्तिहरूबाट यदि जागिर गर्नेहरूका लागि पुरस्कार प्राप्त या प्रमोसन या वेतनमा वृद्धि समेतका योगहरू छन् आफ्नो स्थानभन्दा बसोबासभन्दा केही लामो दुरीको यात्रा वैदेशिक यात्राका योगहरू छन् र विभिन्न क्षेत्रमा आफ्नो जान पहिचान बनाउन सक्ने योगहरू छ गीत सङ्गीत राजनीतिक पोलिटिक्सिस सामाजिक ठेक्कापट्टा होटेल व्यवसाय यसै गरी तन्त्र मन्त्र ज्योतिष सम्बन्धीका विषयहरू रिसर्च गर्न धर्मकर्म देवलय मठ मन्दिर आफूले सञ्चालन गर्नको लागि पनि यहाँहरूको लागि शुभ रहेको छ भगवान्को कृपा प्राप्ति गर्दै हुनुहुन्छ राधे राधे ओम नम शिवाय भोलिको दिनमा कुनै पनि समस्या निदान हेतु यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने कुकुरलाई रोटी खुवाउनुहोस् र त्यस समग्रमा बिहानमा तपाईँले दक्षिण दिशामा तपाईँले कुल या पितृदेवहरूको लागि दक्षिण दिशामा पितृदेवहरूको लागि दियो बाल्न नबिर्सनु होला घरको दक्षिण भागमा यसो गर्नाले तपाईँको लागि पितृदेवहरूको समेत आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ सुखी जीवन र आनन्दको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ राधे राधे ओम नम शिवाय सबैजना दर्शकविनहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है सबैजनाले कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला दैनिक रूपमा हेर्नुहुन्छ पहिलोबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला अर्को राशि पोखरेल मेहनजी धेरै बार धेरै बेरबाट बसिरहनु भएको छ ओके अर्को राशि म लिइसकेको छु मकर राशि मकर राशि हुने सम्पूर्ण दर्शक मानवहरू यहाँहरूलाई हार्दिक स्वागत छ मकर राशिमा मकर राशि हुने सम्पूर्ण दर्शक मानवहरू भोलिको लागि तपाईँको लागि राज्य योग नै निर्माण भएको छ विशेष रूपमा भोलिको लागि कर्कट राशि सिंह राशि यसै गरी तपाईँको कन्या राशि र मकर राशिलाई राज्य योग धनको योगहरू प्राप्ति हजुर गुरु म पालो छिटो हो भन्नुहुन्छ ओके भोलिको लागि मकर राशिको लागि राज्य योगकै निर्माण भएको छ उच्च स्वास्थ्यको योग छ प्रेम प्रेमिकाको बिचमा सम्बन्ध राम्रो छ बिजनेस व्यापारको क्षेत्रमा राम्रो छ यात्राका योगहरू देखेका छन् विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने अवसर प्राप्त हुन सक्ने देखिन्छ विदेशी लिङ्क इन्टरनेसनल मल्टिनेसनल आइएनजिओ एनजिओ विभिन्न क्षेत्रबाट जोडिन सक्नुहुन्छ सेयर मार्केट अनलाइन मार्केटमा डिजिटल बासमा तपाईँले सेयर गर्न सक्नुहुनेछ लगानी गर्न सक्नुहुन्छ नयाँ बिजनेसको लागि लगानी गर्न सक्नुहुनेछ वैवाहिक जीवनबाट साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ बाहिरी व्यक्तिबाट पनि सहयोग प्राप्त गर्न सक्ने योगहरू छन् भोलिको लागि मकर राशिलाई भने ज योगको छ आत्मविश्वास सबैको जित्न सक्नुहुन्छ सबैलाई प्रभाव पार्न सक्नुहुन्छ विभिन्न आशाहरू र सपनाहरू थिए भने ती पुनः हुन सक्ने योगहरू छन् जीवनमा थुप्रै लाभहरूका योगहरू छन् नोक्सान हुने कुराहरू पहिल्यै थाहा लाग्न सक्छ तपाईँलाई कुनै व्यक्तिले गलत गर्दैछ भनेर त्यसको लागि पहिल्यै तपाईँलाई आफूले पत्ता लगाउन सक्ने देखिन्छन् पेसैभर जीवनमा र अन्य जीवनमा पनि तपाईँको सकारात्मक पक्षहरूबाट अरूलाई प्रभावित पारेर अगाडि बढ्न सक्ने योगहरू तपाईँको जीवनमा निखरताका भावहरू देखेका छन् नयाँ नयाँ पुस्तकहरू पढ्ने नयाँ ज्ञान रिसर्च गर्ने शिक्षाको क्षेत्र अझै सर्वश्रेष्ठ रहेको छ उहाँहरूका लागि कुल मिलाएर भोलि गीत सङ्गीत म्युजिक आदि क्षेत्रमा तपाईँको लागि रुचि बढ्न सक्छ र पोलिटेसी सामाजिक यी क्षेत्रहरू पनि तपाईँको लागि राम्रो छ धर्म कर्मका स्थानहरूमा पनि राम्रो छ यदि मकर राशिको हुनुहुन्छ भने भोलिको लागि तपाईँको लागि समय अद्भुत नै शुभ देखिएको छ आफ्नो काम आफू स्वयं गर्नुहोला अरूको भरोसा नपर्नुहोला अब अर्को राशि म लिइसकेको छु विक्रम सम्ब दुई हजार उनासी साल भाद्र महिनाको हामीले तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिक सोमबारको दैनिक राशिफलमा हार्दिक स्वागत छ कुम्भ राशिमा यदि तपाईँको जन्मदिवस परेको छ भने जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु त्यतिस कोटि देवता र कुलपितहरूले सदा तपाईँको रक्षा गरौँ जीवनमा आँटे तकेको पुगोस् दैनिक रूपमा हेर्नुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ राशिफल यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्दै अगाडि बढ्दैन म विनम्रता अनुरोध गर्छु भोलि कुम्भ राशिको लागि दिन अलिकति मध्यम छ लेनदेनको कारोबार सकेसम्म नगर्नुहोला धन सम्पत्ति फसिन सक्ने अप्ठ्यारा परिस्थितिहरू नरामेल लाग्न सक्ने देखिन्छ स्वास्थ्य मध्यम छ प्रेम प्रेमिकाको बिचमा मध्यम छ भने पति पत्नी बिचमा पनि तपाईँको लागि मध्यम छ त्यति राम्रो देखिएको छैन पति पत्नी बिच परिवार बाहिरी व्यक्ति अन्जान व्यक्तिहरूसँगको मित्रता नगाच्नु होला अलिकति बिजनेसको क्षेत्र भने तपाईँको लागि राम्रो छ बिजनेसमा चाहिँ लगानी गर्न सक्ने योगहरू छन् र यसै कारणले तपाईँले कुनै नसिला पदार्थहरू सेवन गर्नुहुन्छ यो अत्यन्त घातक बन्न सक्छ एकदो कारण तपाईँको अझै रोग बिमार अलिकति थपिन सक्ने घुँडाको समस्या पेटको समस्या नसाको समस्या रक्तचापका समस्या टाउको दुख्ने रिङ्गा टा लाग्ने कुनै पनि तपाईँको लागि अलिकति समस्या देखिन्छ साथमा चाहिँ अलिकति तपाईँको लागि दिउँसोपछि केही शुभ होला तर कोलेस्ट्रोल यो तपाईँको लागि अन्य रोगहरूले पनि पीडित बनाउन सक्ने देखिन्छ र योगा ध्यान मेडिटेसन स्वास्थ्यको लागि अति राम्रो तपाईँको लागि रहन सक्ने देखिन्छ खानपिनमा सुधार गर्नुपर्ने हुन्छ रीतिरिवाज आफ्नो कल्चरलाई लिएर तपाईँको लागि प्रेमको क्षेत्रबाट पनि मनमुटावका योगहरू प्रेम प्रेमिकाको बिचमा पति पत्नी बिचको बिचमा तपाईँको लागि त्यति राम्रो चाहिँ देखिँदैन र सकेसम्म आफ्नो काम आफै गर्ने कोसिस गर्नुहोस् आफ्नो कुराहरू गोप्य राख्नुहोस् अन्य व्यक्तिलाई सेयर नगर्नुहोस् तपाईँको लागि भोलिको समय केही उतार चढाव उतार चढाउको साथसाथमा दिन बित्न सक्ने योगहरू देखिएको छ केही शङ्का केही मनमा तनावहरू मनमा थुप्रै कुराहरू खेल्नेछन् र भोलि आर्थिक उन्नतिको लागि यहाँहरूको लागि तपाईँले तिनवटा केरा लिएर या त तपाईँले पिपलको बुटा मुनि राख्नुहोस् या त बरको मुनि राख्नुहोस् या त तपाईँले गाईलाई खुवाउनु होला यसो गर्नाले र तपाईँले ओम भगवते वासुदेवाय नमा भन्दै यो तिनवटा केरा पिपलको बुटो या तपाईँले बरको बुटो या गाईलाई खुवाउनु भयो भने अवश्य पनि तपाईँको लागि राम्रो हुनेछ र भगवान् विष्णुको कृपा लक्ष्मीनारायणको कृपा अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ दर्शकबिनहरू अर्को राशिमा हामी प्रवेश गरिसकेका छौँ विक्रमसम्भ दुई हजार उनासी साल भाद्र महिनाको तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिक सोमबारको दैनिक राशिफल भोलि दर खाने समेत रहेको छ र रह यहाँ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना तिज नजिकै आयो र अब अर्को राशि हो मीन राशि मीन राशिको हुनुहुन्छ भने यहाँहरुलाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलबयाँ शुभकामना तेत्तिस कोटि देवता कुलपितहरूले रक्षा गरुन र अब हामीले अर्को राशि मैले लिइसकेको छु अर्को राशि हो मीन राशि मीन राशिको लागि समय अलिकति मध्यम मध्यम देखिएको छ त्यति राम्रो चाहिँ देखिएको छैन धेरै कुरालाई विचार गर्नुपर्ने समेत देखिएको छ मीन राशि हुनुहुन्छ भने धेरै कुरालाई विचार गर्नु होला है अब मीन राशिको लागि हामीले वास्तविक रियल जीवनको कुरा गर्नुपर्दा भोलिको लागि मीन राशिको लागि समस्या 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 थपिन सक्ने थुप्रै योगहरू देखिन्छन् किनकि यहाँहरूको लागि बाधा अवरोध समस्या तपाईँको विभिन्न क्षेत्रमा थपिन सक्ने योगहरू देखिएका छन् है यस कारणले गर्दा जति पनि मीन राशिको हुनुहुन्छ अब मीन राशिलाई तनावको चिन्ता स्वास्थ्य समस्या बाधा अवरोधहरू तपाईँको लागि केही स्वास्थ्यमा नसा सम्बन्धीको हड्डी सम्बन्धी ढाड कम्मरको समस्याहरू पर्न सक्ने धन सम्पत्तिको क्षेत्रमा तपाईँको लागि त्यति राम्रो छैन इन्भेस्ट गर्न पनि राम्रो छैन लगानी गर्न पनि राम्रो छैन लेनदेनको कारोबार गर्न पनि त्यति राम्रो छैन राशिलाई स्वास्थ्यमा घात हुन सक्छ प्रेम प्रेमिकाको बिचमा केही शुभता छन् र पति पत्नी बिचमा शुभ छ बाहिरी व्यक्ति दाजुभाइ बुबा आमा आदिबाट अलिकति तनावको योगहरू छ त्यो कारणले आफ्नो काम आफू स्वयं गर्नुहोस् धैर्य राख्नुहोस् नहातिनुहोस् र रा निरन्तर अगाडि बढ्नुहोस् केही शुभ हुन सक्ने देखिन्छ र समयलाई खेर नफाल्नु होला अलिकति मीन राशिको लागि त्यति राम्रो त्यति उत्तम समय छैन र दर्शक दर्शकबिनहरू यो थियो मेष राशिदेखि मिन राशिसम्मको दैनिक राशिफल भाद्र तेह्र गते दुई हजार बाइस अगस्त उन्तिस तारिकको राशिफल हामीले लिएर उपस्थित भएका थियौँ भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला राधे राधे यहाँहरूको जीवन